हामी चाहिँ यसो सानो ब्रेकमा आएका छौँ हाम्रो क्यासकेट नभएर आजको लागि यति हो। टेम्परेचर 99 है क्या खाना है कि नहीं शर्मा अहिले के चल्दैछ हाम्रो? अहिले जिआई हाम्रो थर्ड डे चल्दैछ होइन। आज त एकदम चाँडो हो, हामी चाँडो भनेको चाहिँ 11 बजिरहेको छ। बिहान 7 बजीदेखि अहिले 11 बजे। हिजो कति बजी फर्क्यो अरे? हिजो 12 बजे। त्योभन्दा अगाडि हामी 1 बजी फर्क्यो। 1 बजे फर्केको। बिहान 7 बजी त्यसो फर्क्यो। आँखा हेर्नुहोस् देखेन त। अन्त जेमा के छ भने जम्मा 11 दिन छ हाम्रो 45 दिनमा। अब चाहिँ हामी घरतिर हिँडेको, रुमतिर हिँडेको मोस्ट प्रोबेबली। Put your ass down. सीधा लाइन में होना पड़ता है। अलाइनमेंट लाओ। नहीं पहले बैक को नीचे लो ना, पहले बैक को नीचे लो, छाती को ऊपर उठाओ। चलो फिर भी ठीक है, ऐसे 50 मार दो तुम लगातार। 50 तक क्या लगातार तुम लोग मारो। पोस्टर नहीं बनाना, निष्ठा मैं बोल रहा था नहीं कि ढंग से नहीं लगेगा। अभी मारा इसने एक ढंग पे ट्रैक वाइज नहीं। चलो ठीक है, शॉर्ट्स में मारते हैं ना। So guys, this is my first night in surgery ward. ड्युटी सुरु इन्टर्नसिप सुरु भएको लगभग कति 4-5 दिन भयो होइन, 4 दिन भयो होला सायद। अहिले चाहिँ म यहाँको डक्टर्स रुममा छु। हल्का सानोतिनो काम चाहिँ गरियो होइन, अहिले चाहिँ खासै केही काम छैन। नमस्ते छ। निद्रा लागिरहेको छ, एकछिन सुतिन्छ होला। होटल सारंगा व्यू पॉइंट पे हम पहले भी आते थे, अच्छा जगह है। सो गाइस अहिले चाहिँ हामी माथि होटल सारङ्गबाट चाहिँ अहिले तल गरम कफेल बसाएका छौँ। साथमा डाक्टर अजित, दुईमा डाक्टर प्रसन्न। भेट्दै छ ठिकठाकै होइन, यो पनि राम्रै छ। लेट्स इन्जोय। Welcome everyone. Welcome everyone. Cocktail house. हम लोगों ने फुल मेनू हो गया हम लोग का। So you can enjoy, you can join. आज ही से स्टार्ट हुआ है। They are billing all BPKIHs to come and enjoy the menu. Enjoy the menu and enjoy the bar. And drinks and party. पार्टी तो है ही है अपने, यही है अपने। अभी थोड़ा धीरे धीरे स्लोली नेपाली फूड भी खाने के लिए ट्राई कर रहा हूँ। जैसे नया इंडियन थाली आ गया है। थ्याङ्क यू आउँदै गर्नु होला। हस्।
ओके गाइज अहिले चाहिँ हामी सर्जरी युनिट 1 मा छौँ तल होइन यी हाम्रा सहपाठीहरू साइडमा दिदी अब हाम्रो यो लास्ट डे हो 31 अक्टोबर सर्जरी पनि ठुल्ठुलै रह्यो होइन हाम्रो के भन्दैछ सुन न के भन्दैछ भन तिमीले के भन्नु चाहिँ मेरो आँखाबाट आँसु आइरहेछ मलाई यो वार्ड छोड्दा हो र आउनु नि तपाईँ पनि कस्तो लाग्यो त दामी लागेको छ नि यस्तै हुनुपर्छ होइन रमझम गर्नुपर्छ साथीभाइ मिलेर रिमझिम हुनुपर्छ बेला बेला भोला भन्छ तिमीलाई कसलाई अब एक दिन बस्नुपर्छ रमाइलो बाँकी छ हामी बस्नुपर्छ युनिट पार्टी बाँकी छ गर्नुपर्छ आज लास्ट डे हुन्छ एकजना साइन्सकै तरफ से चाहिने साइन्सकै तरफ साइन्सको तरफ से हाम्रो मेडिसिनको तरफ से त्यही हो रमाइलो रह्यो सर्जरी पोस्टिङ सिक्यो धेरै कुरा भिडियो गरेर के गर्नु अलिक अरू पोस्टिङमा त अलिकति बिजी हुन्छ त्यही पनि रमाइलो हो भन न के त बोल कस्तो रह्यो त तिम्रो सर्जरीको पोस्टिङ 45 डेज हाउ वाज इट 45 days से अब मजा आएगा ठीक है अब लास्ट डे तर रेगुलर जस्तै थियो तर आई मिस एभ्रीबडी ओ माय गॉड दुई थोपा आँसु पनि झार्छ अनि हाम्रो प्रतीक शर्माको ठिकै थियो म त आज हिजो बेस्ट थियो क्या हिजोको त्यो भनेको 6जना पेसेन्ट छ सब मजाले खाने बस्ने पेसेन्ट होइन यताको क्रिटिकल वार्ड पुरै क्लोज आरामले आयो सुत्यो उठ्यो बिहान पनि राउन्ड पनि भन्नु पर्ने बेस्ट थियो क्या क्लोजिङ मेरो क्लोजिङ त बेस्ट थियो बिचको ओपनिङ ओपनिङ मिडल ओभर कस्तो थियो ओपनिङ चाहिँ डेन्जर थियो अलिक धेरै कुरा भएको थियो त्यो बाजेले जेमा पनि भोले सुबाजे के बसान्छ यार फेरि पछि आउनु भएको थियो ओटी भयो अँ, अपरेसन भयो भयो त ओटी भयो मेड्स पनि थियो अरे ए त्यही हो अनि हाम्रो दाइको मेडिसिन छ के छ हाल खबर भन्नु मेरो ठिक छ ब्रो अब यो इन्टर्नसिपमा यिनीहरूसँग जस्ट दुईजनासँग मात्र भयो नि त ग्रुपसँग कम इन्ट्रेक्सन तिमीहरूसँग त इन्ट्रेक्सनै भएको छैन वो मेडिसिन को आया थाहै छैन कि यहाँ को यहाँ आइरहन्छन् क्या बिचमा राहुल थप्पे होइन गोवर्धन दाइले ए उति मित्र साथी पो घुमेर आएर भन्दै थियो भन्दै धेरैजना भयो अनि मेहमानको के छ त खबर कस्तो रह्यो त कोभिडको एक्सपिरियन्स स्मेल एउटा सप्ताह हुँदैछ अहिलेसम्म स्मेल आएको छैन त्यसबाहेक त रुगा लाग्यो जस्तो भयो सिद्धले त्यही भन्दै थियो स्मेल आएकै छैन मैले कहिले आउने हो थाहा छैन त्यो टिचर सरहरूलाई पनि सोद्धाखेरि 10 महिनासम्म नआउने भन्ने कुरा छ कोहीले पुरै नर्भ चाहिँ ड्यामेज गरिदिन्छ क्या हो त त्यो रिसेप्टर सेल Receptor. सिलियर सबै ड्यामेज गर्दो रहेछ त्यो अब जन्मिनै पर्छ त्यसलाई 9 महिना लाग्छ होला अति 10 महिना Hello, Dr. Prasanna Subedi. How was your experience in surgery? सर्जरीमा एक्सपिरियन्स रमाइलो थियो फर्स्ट Last day as a फर्स्ट पोस्टिङै सर्जरी परिहाल्यो होइन अनि सुरुमा त डर लागेको थियो कि यहाँ आउँदैन मतलब सिक्ने कुरा त आउँदैन नि त प्रोसिड्युरल कुराहरू त्यसपछि सुपर सरले निकम चिल बनाइदिनु भयो होइन कम्फर्टेबल बनाइदिनु भयो अनि कसले कम्फर्टेबल बनाइदिनु भयो अरे डाक्टर रुपेश ओ डक्टर रुपिस अनि पुरै हुन्छ नि रोस्टरले त्यही अनुसार डिभाइड गरिदिनु भयो अनि कम्फर्टेबल प्लस लेस रिस्क बनाएर चाहिँ रुपेश सरले चाहिँ के भन्छ बाँडफाँड गरिदिनु भयो हाम्रो काम चाहिँ अनि त्यसपछि काम सिक्दै गयो त्यसपछि नेपाली शब्द सुने होइन तिमीहरूले अनि त्यसपछि अब अजित दाइ दिपेन्द्र दाइ गोवर्धन दाइ हुन्थ्यो अनि अब जनरल सर्जरी त एकदम चिलै लगाइरहेको थियो होइन ए जनरल चिल्लायो जिआईमा के गर्नु भयो जिआईमा तपाईँले गएपछि त बाफ्रे बिहान 7 बजे आयो राति 11 12 1 त्योभन्दा 11 भन्दा चाँडो त अहिलेसम्म आएन मलाई सबभन्दा छिटो भनेको 10:30 मा हामी खुसी भइरहेको थियौँ फर्किनुको लागि Oh. वाउ यार आज कति छिटो सक्यो भनेर त्यस्तो थियो हाम्रो सर्जरी जिआई सर्जरी चाहिँ तर चाहिँ जति बेला न त्यति सिकाइ चाहिँ भएको थियो सिक्ने काम चाहिँ अब ड्रेसिङ चाहिँ त जस्ता नि गरिहालिन्छ ड्रेसिङ त के भएर ड्रेसिङ त यस्तो कतिको मिस गर्छौ त सर्जरीलाई हजुर कतिको मिस गर्छौ सर्जरी त मलाई मन पर्यो मैले पहिला पछि पिजीको लागि अप्सनमा राखेको थिएँ अहिले त म अप्सनमा आइसक्यो मेरो सर्जरी रमाइलो लागिरहेको छ अनि प्लस माइनर पनि गरियो एउटा चाहिँ यो यहाँको फाइब्रोमा थियो होइन त्यो निकाल्यो एउटा चाहिँ क्याल्सिफाइड सिस्ट यहाँको ओटीमै अरू एउटा फाइब्रोडेनीमा त एसिस्ट गरे अब एउटा एपेन्डिक्समा मेजर त गरे एसिस्ट काटी साटी पनि गऱ्यो एपेन्डिक्स चत्त पार्ने काम पनि होइन यो चाहिँ रमाइलो तर मलाई अब मेरो पर्सनल भन्नुपर्दा चाहिँ के छ भने सर्जरीको पनि अब जिआई चाहिँ रमाइलो मजा नै आउँछ तर पेला नि हुन्छ जनरल चाहिँ ठिकै छ होइन
अनि अब यहाँ बस्ने बेला नि वार्डमा बस्ने र हुन्छ अप्सन हुन्छ वार्ड ओपिडी एआर अनि ओटीमा चाहिँ मलाई सबसे मजा आउने पनि ओपिडी एआर र ओटी वार्डमा चाहिँ बरु मलाई बोरिङ लाग्थ्यो ओपिडी एआर र ओटी चाहिँ रमाइलो लाग्थ्यो त्यही भएर तपाईँले धेरै गर्नुभयो जस्तो छ ओपिडी र इआर तिनवटा त कतिवटा गऱ्यो तिनवटा त गऱ्यो नि तिनवटा जाडो पर्छ नि एकजना घरमा मेरो दुईटा मात्रै पऱ्यो मजा आयो जस्ट अब लास्ट डे कस्तो छ त लास्टै चिल छ नि अस्ति राहुल सिंहलाई मैले मतलब राहुल सिंह खाना खाएपछि आएन आज म खाना खाएपछि आइन अहिले भर्खर आएको काम एउटा काम देखेर कर्मा बदला बदली त गर्नु परिहाल्यो पाल्दै पालो अनि के होला लास्ट कुरा के भन्नु लाग्छ दृश्यहरू मैले फर्स्ट गरेर फेरि केही फरक पर्दैन फेरि क्यान्डिडेट जानुपर्छ अनि एउटा कुरा के भन्नु थियो मैले बिर्सिहालेँ सर्जरीमा यस अरू बेला चाहिँ सर्जरीमा चाहिँ अलिक बढी पेसेन्ट फ्लो हुन्छ क्या हुन त योपालि नै हामीलाई बिचबिचमा त अलिकति बढी थियो होइन पेसेन्टको फ्लो तर पेन्डेमिकले गर्दा चाहिँ अलिकति कम्पेरिटिभली पहिलाको ब्याचहरूभन्दा चाहिँ कम एक्सपोजर चाहिँ हाम्रो भएकै होइन सिक्ने कुरामा कम एक्सपोजर कोरोनामा चाहिँ बढी एक्सपोजर भएको हाम्रो त्यही हो तर त्यही पनि सिक्न चाहिँ सिकेको छ मैले वर्किङ इन्भाइरोमेन्टको कुरा गर्नुपर्दा चाहिँ जस्ट हाम्रो सिस्टरहरू एकदम हेल्पफुल के सिस्टरले एकदम एकदम इन्टेलेक्चुअल पनि प्लस हेल्पफुल पनि बोलीचाली राम्रो एकदम त्यो चाहिँ सर्जरी युनिट वानको सिस्टर चाहिँ लास्टै राम्रो लाग्यो मलाई होइन अनि पार्टीको कुरामा चाहिँ पार्टी चाहिँ गरियो होइन तर ग्रुप पार्टी चाहिँ हुन्छ युनिटकै पार्टी भनेर चाहिँ यस्तो भएको छैन म आउँदा चाहिँ होइन मलाई म चाहिँ छैन तर यो हाम्रो अजित दाइले चाहिँ पार्टी अजित दाइ एकदम पार्टी गाई हो नि त पार्टी गरेर अजित दाइले चाहिँ एकदम पार्टी गरेर हुनुहुन्छ हामी अजित दाइले पार्टी गरेर हुन्थ्यौँ त्यो चाहिँ राम्रो पर्छ अनि बाँकी त के भन्नु जेआर दाइहरू पनि एकदम हेल्पफुल सिकाउन चाहिँ सिक्न खोज्नेलाई चाहिँ मजाले सिकाउनुहुन्छ भन्ने भनौँ गौरव दाई सुनिल दाई अनि अजित दाई अनि दिपन दाई त्यही म पनि केही भन्न चाहन्छु यो बारेमा चाहिँ आनन्द दाई ए आनन्द दाई सबसे मैले सम्झिनु पर्ने त आनन्द पोपट दाई एकदम डाक्टर आनन्द पोपट दाईले चाहिँ म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु रिजन चाहिँ हाम्रो दाइलाई पनि थाहा छ दाइलाई पनि थाहा छ हामीलाई पनि थाहा छ पढ्न मिल्दैन क्यामेरा अगाडि त्यही अनि सिनियर रेजिडेन्टहरूमा चाहिँ हाम्रो टेक्सर एकदम सुरुमा टेक्सर भनेपछि लास्ट डर लाग्थ्यो कि यो थर्ड इयर फोर्थ इयरमा हुँदा चाहिँ होइन अनि थर्ड इयर एक्जाम्पल लिनु मात्रै कस्तो डर लाग्थ्यो अहिले त त्यो एकदम हेल्पफुल कि बाबु यसो गर बाबु यो हो भनेर सिकाउनुहुन्छ राम्रो चाहिँ होइन अनि हाम्रो अर्को भन्नु सुजन सर रमाइलो हुन्छ एकदम रमाइलो सुजन सर चाहिँ बाँकी अब प्रोफेसर एपीहरू त अर्कै लेभलमा हुनुहुन्छ होइन एकदम अनि त्यसपछि अरू त के भन्नु छ त्यसपछि अब हाम्रो प्रत्येक शर्मातिर जाओस् क्यामेरा त्यही हो मलाई पनि मेन भनेको अब सर्जरीको सिस्टरहरू चाहिँ एकदम धेरै कोअपरेटिभ होइन कम्पिटेन्ट पनि अनि उहाँलेहरूलाई बाट नि कति धेरै कुरा सिक्यो किनभने अब जेआर दाईहरू सबै बिजी नै हुनुहुन्छ नि त हामी हेऱ्यौँ त्यसपछि उहाँहरूले प्रोसिजर हेऱ्यो थ्योरी हेऱ्यो त्यसरी पनि धेरै कुरा सिक्यो अनि जिआई पोस्टिङ पनि एकदम रमाइलो लाग्यो मलाई धेरै नै कुरा सिकेको जिआई पछि जेनरल त केही नै होइन जस्तो लाग्नु थाल्यो त्यसपछि एकदम हल्का ड्युटी लाग्नु थाल्यो त्यही हो अब धेरै कुरा सिकियो पनि यहाँनिर सुरुको पोस्टिङ एकदम एडभान्टेजेस भयो जस्तो लाग्यो हामीले सर्जरी हुन चाहिँ अरू डिपार्टमेन्ट भन्दा पनि धेरैवटा प्रोसिजर अहिले नै सिक्यौँ अब झन् प्र्याक्टिस हुन्छ नि त त्यो ग्रेजुअली त्यही हो कस्तो लागिरहेछ तपाईँलाई मेडिसिनको लास्ट डे मेडिसिनको लास्ट डेमा सर्जरीमा आएर एकछिन बसिरहेको छु कल आयो भने फेरि जान्छु होला बिहानदेखि 4-5वटा स्याम्पल लियो 2टा एनजी लगाइयो यस्तै बित्यो दिनभरि एकछिन चिया खान पनि गयो अनि अब मेडिसिन साइडमै छ भनेर सर्जरी आएर यस्तो साथीहरूसित एकछिन बसौँ भनेर बसिरहेको छु सर्जरीमा ल हाम्रो ड्युटी नभएको मान्छेको चाहिँ के छ विचार चिल छ यार सबसे चिल मै छु यहाँनिर किन तपाईँको ड्युटी नभएर आज नभएर अब लास्ट डेमा छुट्टी पाएछ अब भोलिबाट नयाँ उमङ्ग नयाँ आज अफ ड्युटी हो म सर्फमा भिजाएको छु भोलिको लागि एप्रोन जुन चाहिँ पनि मैले खास भिजाएको छुइनँ तर भनिरहेको थिएँ होइन त्यही अनि अब सर्जरीमा के सिक्यो भन्दा चाहिँ हाम्रो ड्रेसिङ चाहिँ मेरो कम्प्लेक्स ड्रेसिङहरू सिम्पलदेखि कम्प्लेक्स ड्रेसिङ सबै गरियो होइन अनि प्लस अर्को कुरा भनेको वन्डे ब्लाइडिङ जस्तै डायबेटिक फुड डायबेटिक ह्यान्ड अनि एनएफ पनि वन्डे ब्लाइडिङ गरियो आफैले गरियो सेकेन्डरी सुचरिङले गरियो अनि बाँकी सिम्पल के हो सिम्पल प्रोसिडियर हुन्छ नि अब पोलियो इन्सर्जन एनजी ट्युब इन्सर्जन सिबी सेन्ट्रल लाइन त हेऱ्यो गर्न चाहिँ हामीले एलाउड थिएन प्लस अनि यो चेस्ट ट्युबको लागि इन्सर्जनको पनि हेऱ्यो होइन गर्नु जाएको छैन ड्रेन आउटहरू मजाले गरिहालिन्छ ड्रेन आउट खोली आउट भइहाल्छ त्यस्तो कुराहरू अनि तपाईँ पनि गरेको मेन चाहिँ माइनर ओटीहरू जस्तै अब यो एउटा त मैले क्याल्सियम एडसिस्ट एक्सिजन गरेँ होइन
रुपेश सरले गरेर एकदम गाइडमै सुरुमा फर्स्ट सेकेन्ड डेमै गरेको थिएँ रमाइलो हाल्थ्यो गरेर। अनि अर्को चाहिँ फाइबरमा हो सायद फाइबरमा अलिक ठेकमा त्यो डायग्नोसिस अलिक कन्फर्म थिएन तर त्यो चाहिँ एक्सिजन गरेको थियो एउटा यहाँबाट। बाँकी भनेको चाहिँ एसिस्ट गरेको होला जस्तै अब एसिस्ट गर्ने मात्रै फाइब्रोइडमा पनि माइनर ओटीमा एउटा निकालेको थियो फाइब्रोइडमा लाइपोमा अनि यो के अरे सिभेक्सिस सिस्ट एक्सिजन जुन चाहिँ पछि गएर हामीलाई बन्डिङमा लास्ट हेल्पफुल हुन्छ त्यसलाई चाहिँ त्यो चाहिँ गरियो। प्लस मेजर ओटीमा भनेको त यो माइनरमा पनि यो आइएनडीहरू लोगन गर्छ नि इआरमै बाहिर आइएनडीहरू इन्सिडेन्ट गर्छ त्यो गरियो। मेजरमा नि अब एपेन्डेक्टोमीमा चाहिँ एसिस्ट गरियो होइन। अब जिआई सर्जरीमा चाहिँ त्यति ओटीमा चाहिँ त्यस्तो हेल्पफुल मतलब आफूले गर्ने चाहिँ केही थिएन किनकि जेआर दाईहरू नै धेरै जेआर दाई अनि सरहरू पनि धेरै हुन्थ्यो अनि उनीहरू नै त्यो झुम्मा हुन्थ्यो हामीले चाहिँ हेर्ने मात्र अब्जर्भ गर्ने त काम हुन्थ्यो। तर त्यो प्राइमेरी के भन्छ प्राइमेरी प्रिभेन्सन के भन्छ नि त्यो चाहिँ गरियो। ओटीमा चाहिँ अपरेसन ओटीको चाहिँ त्यो प्रिपेरेसन कि पेसेन्ट प्रिपेरेसन गर्छ नि त्यो चाहिँ गरियो। अनि प्लस अब जनरलको ओटी भनेको फेरि पेडियाको ओटी चाहिँ म पेडियाको ओटीमा चाहिँ यो एप्सिस ट्रेन गरेँ होइन। एउटामा चाहिँ 150 ml जति एप्सिस निक्लेको थियो आइएनडी गर्दा गर्दा अनि ओपन एपेन्डेक्टोमी पनि गरियो एसिस्ट गरेको सबै अन्त। अनि जनरलमा ओटीमा गरेको भनेको चाहिँ यो सुरुमा चाहिँ एउटा भेरिकोज भेनको सायद टेन्डरन बल्क्स क्रसेक्टोमी भन्ने अपरेसन गरायो। त्यसपछि एसिस्ट भनौँ गर्ने त सरहरूले हो। अनि त्यसपछि हामीले एउटा के अरे राइट सिम्पल मास्टेक्टोमी गरियो एसिस्ट। अनि त्यसपछि बाँकी एपेन्डेक्टोमी त इमर्जेन्सीमा धेरै नै भयो होइन। एपेन्डेक्टोमी त्यति फाला आउँछन् 5वटा 6वटा त हेर्ने होला एकै दिनमा 3टा सानो एसिस्ट चाहिँ गर्ने हो मेन चाहिँ मेजर ओटीमा चाहिँ किनकि हामीले गर्ने कुरा आउँदैन अहिले चाहिँ हामीले गर्न सक्ने भन्थ्यो माइनर ओटीहरू एक दुईपटक हेर्ने अनि एक दुईपटक गर्न सकिन्छ। त्यही मेरो एक्सपिरियन्स त्यो भयो रमाइलो भयो सर्जरी। अब हाम्रो डाक्टर प्रतीक शर्मा एकजना हामी हाम्रो त्यही हो कन्फिडेन्स एकदम धेरै थियो क्या भन्नाले अब पहिला त थ्योरी मात्रै थियो नि त हाम्रो अब केही गर्न आउँछ जस्तो लागेको थियो नि इन्टर्नसिपको डे 1मा। अब एबिजी तान्न त्यो निडल प्रिक गरेर छिराउन पनि डर लाग्थ्यो तर अहिले चाहिँ अब सानोतिनो कुराहरू पनि जस्तो अलिअलि पस छ भने पनि त्यो निन्दाको तालमै एबिजी निकाल्न सकिन्छ त्यो त्यस्तो भएको छ अहिले चाहिँ त्यो सब कन्फिडेन्स काम गर्न सकिने रहेछ होइन त्यो भन्ने कुरा चाहिँ एकदम भएको छ। अनि रेडियो थ्याङ्क्स टु द अल दि यहाँको स्टाफहरू होइन नर्सेस यहाँ हेल्पर दाईदेखि लिएर सबैजना जेआर दाईहरू एसआर सरहरू प्रोफेसरहरू सबैजनाले होइन एकदम राम्रो एक्सपिरियन्स रह्यो सर्जरीको चाहिँ अहिलेसम्म। अनि सर्जरी पोस्टिङ भनेपछि सर्जरी पोस्टिङसँग एउटा एक्सटेन्डेड पोस्टिङ आउँछ कि रेडियो पोस्टिङ भनेको चाहिँ सर्जरीबाट पोस्टिङ रेडियोमा के यो गर मात्र गएर पठाइरहन्छ जस्तै युएसजी गाइड अब ट्यापिङहरू गर्न पर्ने त के भएर हुन्छ अनि ट्यापिङ पनि त्यही हो यस्तो त गर्ने जस्तो चाहिँ गरियो। अनि बिचमा पार्टीहरू पनि दाईहरूले एकदम धमालवाला पार्टीहरू दिनुभयो होइन। अजित दाईको पार्टी त मिस गर्नै मिल्दैन दाई हुन्थ्यो बट पवन दाईले पनि दिनुभयो सबैजना दाईहरूले नै दिनुभयो अरू पनि सबैजनाले। त्यही हो इन्टरनलाई चाहिँ जस माया गरेर राख्नुहुन्छ दाईहरूले चाहिँ त्यो चाहिँ राम्रो छ कुरा त्यही हो। अनि प्लस हाम्रो सरहरू पनि एकदम हेल्पफुल डाक्टर रुपेश डाक्टर सबैजना नै कसैसित केही पनि त्यो छैन भन्नुपर्छ गुन्जाइसै छैन रमाइलो कुरा सिक्यो भने। सो अहिलेको चाहिँ ब्लग चाहिँ हामी यो समराइजिङ सर्जरी पोस्टिङलाई चाहिँ यहीँ गर्छौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज डु लाइक टु सेयर टु सब्सक्राइब। अनि हाम्रो अझै भइरहेको छ रेकर्ड भनेपछि अनि हाम्रो चाहिँ यो युनिट 1मा चाहिँ 8जना थियौँ होइन माथि पनि 7जना हो क्या अहिले 9जनासम्म यहाँ पोस्टिङ आएको। अनि बाँकी केटाकेटीहरू चाहिँ अब कसैको कता ड्युटी छ कसैको स्ट्यान्ड बाईमा छ कोही पोजिटिभ आए मान्छेहरू हामी 2जना जस्तो हुनुपर्छ कि कति एक्सपोजर भयो कति कोभिड पेसेन्टसँग कन्ट्याक्ट भयो होइन त्यही पनि खै छुँदै कोभिड अहिलेसम्म है पछि चाहिँ नछोड्छ नि ठिक छ त्यस्तै हो।